नमस्कार दर्शकवृन्द, अहिले हामी नेपाली भाषा परामर्श समितिका संयोजक र 1994 सालमा अकादमी पुरस्कारले सम्मानित डाक्टर जीवन नामदुङ सरको वासस्थानमा हामी अहिले आइसकेका छौँ। मेरो साथमा श्रद्धेय सर डाक्टर जीवन नामदुङ सर हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा हामी स्वागत गर्दछौँ। नमस्कार तपाईहरु सबैलाई। हजुर सर, सन्चै हुनुहुन्छ? हजुर एकदमै ठिक हजुर। अहिले त कति वर्ष पुग्नुभयो तपाईँ? 70 प्लस हुनुभयो। हजुर, हामी अब सोझै कुराकानीतिर जाउँ। हजुर सर, नेपाली समकालीन नेपाली साहित्यमा भारतीय नेपाली साहित्य र नेपालको जुन नेपाली साहित्य माझ के कस्तो फरक देखिएको छ, कृपया बताइदिनुहुन्छ कि? राम्रो प्रश्न गर्नुभयो। हजुर। समकालीन भारतीय नेपाली साहित्य हजुर र समकालीन नेपाली साहित्य, हजुर, यी एकै जस्ता लाग्ने कहीँ अन्तर भएका दुई विषय हुन्, छुट्टै विषय हुन्। हजुर। मलाई लाग्छ साहित्य एकाडेमीले 1984 तिर एउटा पुस्तक अङ्ग्रेजीमा प्रकाशित गरेको थियो, जसका लेखक हुनुहुन्छ श्रद्धेय डाक्टर कुमार प्रधान। उहाँले लेख्नुभएको थियो हिस्ट्री अफ नेपाली लिटरेचर। हजुर। र उहाँले त्यहाँ राम्रो कुरो दिनुभएको छ। नेपाली लिटरेचर, नेपाली साहित्य भनेको के हो, कहिले आरम्भ भएर कुन मोड, कुन चरण, कुन उपचरण पार हुँदै 84 सम्म आइपुगेछ भन्ने कुरो उहाँले दिनुभएको छ। मेरै किताब डुवर्समा प्रकाशित भएको 78 मा नेपाली साहित्यको भौँपालहरू, म डुवर्सबाट छापिएको पहिलो कृति मेरो, त्यो विषयमा पनि त्यहाँ लेखिएको छ। 184 पेजमा उहाँले लेख्नु भएको छ। त्यो कुरो राम्रो कुरो भन्नुभएको छ। नेपाली साहित्यलाई बुझ्ने त्यो एउटा ठुलो पुस्तक हो। तर भारतीय नेपाली साहित्यलाई बुझ्ने पुस्तक पनि हामीलाई चाहियो नि। हामी त इन्डियन, नेपाली त नेपाली हो, इन्डियन। हामी भारतीय, पक्का भारतीय तर नेपाली। नेपालकाहरू चाहिँ नेपाली तर ती भारतीय होइनन्, आफ्नो देश भएको नेपाली। र दुई ठाउँको, दुई प्रकारको नेपालीको इतिहास एउटै हुन्छ जस्तो मलाई लाग्दैन। त्यो नेपालबाट प्रकाशित र नेपाली साहित्यको कुरा गर्नु भने नेपालको सूर्यचन्द्र अङ्कित झन्डा छ राष्ट्रिय, त्यो हाम्रो होइन। हाम्रो त तिरङ्गा हो। हाम्रो नेपाली, भारतीय नेपाली साहित्यमा राजाहरू थिएनन्, नेपालमा राजाहरू थिए। त्यहाँको अर्थनीति, सामाजिक व्यवस्था बेग्लै र हाम्रो बेग्लै। यद्यपि सांस्कृतिक र भाषिक तौरले हामी एकै जस्ता छौँ। र अघि नै मैले निवेदन गरेँ, त्यहाँ चियाबारीहरू छैनन्। हामी चियाबारीमा हुर्किएको मान्छे, कमानको मान्छे, कमानको जनजीवन, कमानको अप्ठ्यारोसित हामी परिचित भएको मान्छे। उहाँहरूलाई त्यो परेन। त्यसो गर्दाखेरि यी दुई ठाउँबाट लेखिएको नेपाली साहित्य एउटै हुनुपर्छ जस्तो मलाई लाग्दैन। बेग्लै नै हुनुपर्ने। इमान्दारीसित हामीले भन्यो भने बेग्लै हुनुपर्ने। तर धेरै वर्षसम्म चाहिँ हामीले नेपालकै नेपाली साहित्य पढेर, नेपालकै इतिहास पढेर हामीले परीक्षाहरू पास गऱ्यौँ। हामीले आफ्ना दैनिक आवश्यकताका कामहरू पनि गऱ्यौँ। तर पछि तपाईँहरूलाई थाहा भएको कुरो, जुन 77 मा मोरारजी देसाईले जुन के भने त्यो म दोहोऱ्याउन चाहन्छु। हामीलाई दुःख लाग्दो कुरो। त्यसमा मलाई त्यति बेला लाग्यो, होइन, हामीले आफ्नै घडेदिसे बनाउनै पर्छ। भत्किएको होस्, के अरे टिनको च्याप्लाको होस्, घर चाहिँ आफ्नो हुनुपर्छ। त्यो ठुलो एउटा भव्य अट्टालिकालाई हाम्रो भन्दै देखाइरहन्छ चाहिँ यो मूर्खता जस्तो मलाई लाग्यो। हाम्रो भत्केकै होस्, सानै होस्, आँगन बिनाकै घर होस्, तर आफ्नो हुनुपर्छ। त्यो चाहिँ मलाई लाग्यो। अनि मलाई त्यही अनुसार मैले 2019 मा साहित्य एकाडेमीबाट एउटा सानो किताब, 140 पृष्ठको अङ्ग्रेजी किताब प्रकाशित गरेँ। त्यहाँ चाहिँ मैले डटेर खुल्ला ठुलो आवाजमा भन्छु, यो भारतीय नेपाली साहित्यको आधुनिक इतिहास हो। अनि कहीँ कसैले कुनै पनि राष्ट्रिय मञ्चमा हाम्रा भाइहरूले, हाम्रा बहिनीहरूले, हाम्रा कवि लेखकहरूले रचना वाचन गर्दा नेपालबाट आएको भन्ने कुराकानी गर्छ, यो किताब उसको मुखमा फ्याँकिदिनु। तिमीले पढ्नुपर्छ, किताब पढ्नुपर्छ, अनि बुझ्नुपर्छ तिमीले को कहाँबाट आएको। चण्डीगढको एउटा भव्य समारोह बीच
यस्तै कुराकानी भयो। हाम्रो शङ्करदेव ढकाल भाइ हुनुहुन्थ्यो, उहाँले कविता पाठ गर्दा एकजनाले एनाउन्सरले भन्नुभयो उहाँ फल्ना देशबाट आउनुभएको। उहाँ भाइ एकदम तातिनु। मैले भाइ गेट कोल्ड ठन्डा ठन्डा हुनुहोस् नतातिनुहोस्, मेरो पालो मेरो पनि आउँछ। तपाईँले भन्ने बित्तिकै प्रोग्राम सकिएको होइन, त्यो बोल्ने म पनि छु। मेरो पालो आउँदाखेरि मैले भने यहाँ धेरैजना पाकिस्तानबाट आउनु भएको छ, बङ्गलादेशबाट सट्टै आउनु भएको छ, अन्त हामी पनि नेपालबाट आएको होइन। त्यसो होइन, त्यो तपाईँको अर्थ त्यो अङ्ग्रेजी भाषामा लेखिएको जम्मै साहित्य ब्रिटेनको हुँदैन, नेपाली भाषामा लेखिएको जम्मै साहित्य नेपालको हुँदैन। यो तपाईँले बुझ्नुपर्छ। यो मैले भनिदिएको थिएँ, मेरो पेपरमा हेडलाइनमा छापेको, पन्जाबी पेपरमा छापिएको पनि छ त्यो कुरो। र त्यो यसले हेर्दाखेरि हामीले आफ्नै दुःख सुख, अघि मैले भन्न जस्तो सुकै होस्, कचकुँडे होस् कि के अरे सानो टिनले बारेको घर चाहिँ आफ्नो हुनुपर्छ। जबसम्म आफ्नो हुँदैन तबसम्म अरूको घर, अरूले बनाइदिएको पिता पुर्खाको घरलाई देखाएर हो म त यो घरको त्यो घरको भन्नु हुँदैन। किनभने हामीले देख्यौँ हामी अतीतमा साह्रै गर्व गर्ने जाति रहेछौँ र अब हामीले अतीतमा गर्व गर्नु हुँदैन, अतीतको कमी कमजोरीहरूलाई पो हामीले पुरा गर्नुपर्छ। हामी कहाँ चुक्यौँ त्यो पो हामीले हेर्नुपर्छ त। जहिले तैले छाती ठटाएर हामी यस्तो उस्तो छाती पित्तो होइन, कहाँ कहाँ चाहिँ हामी चुकेका छौँ। अन्य जातिहरू चाहिँ चुकेका छैनन्, अतीतलाई करेक्सन गर्दै आएका छन् र तिनीहरू त्यहाँ पुगेका हुन्। हामी चाहिँ अतीतकै गर्वमा जहिले तैले पनि गजक्कै। यो मेरो भनाइ चाहिँ यहाँ म बताइदिनु चाहन्छु कि नेपाली साहित्य जुन हाम्रो छ यो भारतीय परम्परा, भारतमा जस्तै हाम्रोमा काल विभक्ति, त्यहाँ राणा काल शाहकाल, हाम्रो भारतीय नेपाली साहित्यमा त्यस्तो हुँदैन। हाम्रोमा त दुईटै काल हुन्छ, एउटा स्वतन्त्र अघिको र एउटा स्वतन्त्रता पछिको। किनभने त्यसले ठुलो अर्थबोध गर्छ। बिफोर इन्डिपेन्डेन्स हामीले कति गऱ्यौँ के गऱ्यौँ त्यसको लेखाजोखा खै, आफ्टर इन्डिपेन्डेन्स हामीले के गर्यौँ त्यसको लेखाजोखा खै। यो दुईवटा काल छ र दुईवटा कालमध्ये पनि हाम्रो लेखन चाहिँ महाकाल। त्यो दुईवटा कालभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो लेखन बताइदिनुपर्छ। मैले दुईटै कुरोलाई चाहिँ ध्यान दिएको छु र यसरी उहाँहरूसित हाम्रो श्रद्धा छ, हाम्रो सांस्कृतिक एकीकरण छ, भाषिक एकीकरण छ, राम्रो कुरो छ। हामीले धेरै कुरो उहाँबाट सिक्यौँ गर्छौँ, तर हाम्रो आफ्नै पनि त हुनु पर्यो। सधैँभरि अरूकै पछि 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 लागेर त नहुने भयो होइन। यो कुरो चाहिँ मैले यहाँ बताउन खोजेको मात्रै हो। 80को दशक यता भारतीय नेपाली कविताहरूमा हार्दिकता भन्दा बेसी बौद्धिक पक्षको अधिक आधिपत्य रहेको हामी पाइरहेका छौँ। यसको कारण तपाईँलाई के लाग्छ र कवितामा सरलता अनि हार्दिकता कतिको आवश्यक छ सर? कवितामा सरलता र हार्दिकता एका अर्कामा अन्यन्याश्रित विषयहरू हुन्। कविता सरल हुनुपर्छ भन्ने मेरो धारणा छ। अनि अर्को कुरो कविता हार्दिकता प्रधान पनि हुनुपर्छ भन्ने पनि मेरो विचार छ। मेरो यो आफ्नो मनन चिन्तन र एउटा अध्ययनको सीमा क्षेत्रले मलाई यति भन्ने एउटा अधिकार दिएको हो। र भारतीय नेपाली कविता साहित्यको कुराकानी गर्दा हामी 1962-63 चाहिँ नेपाली कवितामा जुन प्रकारको हार्दिकताको प्रबलता थियो त्यसको सट्टामा समानुपातिक होइन, त्यसको सट्टामा रिप्लेस जस्तो गर्ने हेतुले बौद्धिकता प्रधान कविता लेखनको चर्चा परिचर्चा र अभ्युदय भएको हामी चाल पाउँछौँ। यसका केही प्रमुख आधारभूत कारणहरू यस प्रकार छन्। हामी स्थानीयदेखि वैश्विक साहित्यिक गतिविधिद्वारा पनि सञ्चालित प्रभावित भएका छौँ। विशेष गरी 1962 विश्वमा नै जुन साहित्यमा ठुलो परिवर्तन आयो त्यो परिवर्तनबाट हाम्रो नेपाली साहित्य पनि अछुत रहन सकेन। कविताको क्षेत्रमा मात्र होइन, नाटकमा पनि अनि उपन्यासमा पनि निबन्धमा पनि समालोचनामा पनि जुन डाइनामिक गतिशील प्रकारको परिवर्तन 60को दशकदेखि यसो आयो त्यसले हाम्रो कविता साहित्यलाई पनि प्रभाव पार्यो। र कविता साहित्यलाई प्रभाव पार्ने प्रमुख तत्त्व एउटा घटक त्यसको कारक तत्त्व चाहिँ आयामिक साहित्यको लेखन र अभ्युदय पनि हो। कविता लेखनमा जुन परम्परागत
शैली, छन्द र भावको प्रयोग थियो। त्यसको सट्टामा भनौँ त्यसलाई रिप्लेस गर्ने हेतुले त्यसलाई विस्थापित गरेर नवीनताको आग्रहको चाहनामा यो साहित्य यो आयामेली साहित्य लेखनको सूत्रपात 60 के दशकमा भएको। 63 सालदेखि यसको हामी विशेष प्रचण्ड रूपमा भारतीय नेपाली साहित्यमा प्रयोग भएको पाउँछौँ। यसैले पनि यहाँ भन्न खोजेको कुरो के भने आयामिक साहित्य हार्दिकता प्रधान भन्दा बौद्धिकता प्रधान लेखन थियो। यसैले अगमसिंह गिरी, नरबहादुर दाहाल, जगत राई, तुलसी अप्तन, नवीन्द्र प्रसाद बान्तवा, सावित्री सुन्दास, नरेन्द्र कुमाई, वीरेन्द्र, ध्रुव जस्ता राम्रा परम्परागत शैली र छन्दमा लेख्ने कविहरूको कविताको सट्टा एकैचोटि जब हामीले पढ्न पायौँ मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित, र यो हार्दिकता प्रधान कविता थियो। र हार्दिकता प्रधान कविता भन्नुको अर्थ आधुनिकतातिरको त्यो आरोहण हो। यसैले आयामिक साहित्यको लेखनसितै भारतीय नेपाली कवितामा हार्दिकता प्रधान कविताको सट्टा बौद्धिकता प्रधान कविताको वर्चस्व रहेको कुरो स्पष्ट हुन्छ स्वतःस्फूर्त रूपमा। अनि बौद्धिकता प्रधान कविता पनि आवश्यकता त हो नै, तर बौद्धिकता प्रधान कवितालाई हृदयङ्गम गर्नको निम्ति, त्यसलाई बुझ्नको निम्ति, त्यो सँगसँगै हिँड्नको निम्ति पाठकहरूमा जुन परम्परागत रूपले कविता बुझ्ने, कविता सुन्ने, कविताको मर्म स्पर्श गर्ने जुन एउटा मानसिकता थियो, हार्दिकता, त्यसमा चाहिँ आघात परे जस्तो भयो। र हार्दिकता र बौद्धिकता प्रधान कविताको दोसाँध नै 1960 साल र 63 विशेष गरी जब आयामिक कविता लेखन आरम्भ भयो त्यसलाई मान्न सकिन्छ। यद्यपि हार्दिकता प्रधान कविता अहिले पनि मरिहालेको छैन। हार्दिकता प्रधान कविताको उत्स भन्नु, त्यसको मूल थलो भन्ने उत्पत्ति स्थान नै हार्दिकता हो। यो त हामी भारतीय परम्परामा पनि पाउँछौँ अनि पाश्चात्य साहित्यको परम्परामा पनि हामी पाउँछौँ। किनभने जब कविताको प्रथम विश्वको पहिलो कविता चाहिँ करुण रसबाट प्यासनेट करुण रसबाट उत्पत्ति भएको कुरो समालोचकहरू मान्छन्। अनि पहिलो कविता चाहिँ सबैभन्दा विश्वको पहिलो कविता करुण रसबाट आरम्भ भएको भन्छ। करुण रस हार्दिकतासित सम्बन्धित हो। मा निषाद प्रतिष्ठा तमगमी शाश्वतीसँग क्रन्सको भाले पोथी मध्ये एकजनालाई एउटालाई चाहिँ व्याधाले मार्दाखेरि कविको हृदयमा चाहिँ करुण रसको उत्पत्ति भएर कविता निस्कियो भन्ने कुरो छ। यद्यपि करुणा प्रधान अर्थात् हार्दिकता प्रधान कविता हुँदाहुँदै पनि बौद्धिकता प्रधान कविता पनि हामी जब एकसाथ सहयात्री भएर हाम्रो काव्य साहित्यमा देखा पर्यो, यो दुवैको सम्मिश्रणले बौद्धिकता प्रधान कविता र हार्दिकता प्रधान कविताको समन्वयले, मिलनले हाम्रो काव्य वैभव, हाम्रो काव्य साहित्यको शक्ति, काव्य साहित्यमा आएको जुन विस्तारण छ त्यसले चाहिँ विश्वका अन्य भाषा साहित्यमा हुने जुन परिवर्तन छ त्यो परिवर्तनलाई तिर पनि हाम्रो कविता साहित्यले सङ्केत गर्न सक्यो भन्ने मेरो विचार छ। यो नेपाली कवितामाथि जुन हार्दिकता पक्ष र बौद्धिकता पक्षको बारेमा हामीलाई स्पष्ट रूपमा सरले यहाँ हामीलाई बताइदिनु भयो। र विभिन्न भाषामा लेखिने भारतीय साहित्यमा नेपाली साहित्यको वर्तमान परिदृश्य कस्तो लाग्छ? अनि के नेपाली साहित्य राष्ट्रिय मूलधारमा अन्य साहित्य समान अघि बढिरहेको छ? यदि छैन भने यसका कारणहरू के हुन् बताइदिनुहोस् न। मलाई जहाँसम्म अनुभव छ, जहाँसम्म मैले अनुभव गरेको छु, देशका विभिन्न स्थानहरूमा, देशदेखि बाहिर पनि गएर भारतीय साहित्य र नेपाली साहित्यको स्थान कहाँ छ त्यसलाई मैले अजमाउने कोसिस गरेको छु। र यसरी अजमाउने कोसिसको क्रममा मैले के पाएको छु भने जब हाम्रो भाषाले साहित्य अकादमीमा 75 सालमा मान्यता पाएको हो र त्योभन्दा अघि 56 सालमा हाम्रो भाषालाई संवैधानिक मान्यता प्रदान गरियोस् भनेर आनन्द सिंह थापा र उहाँका मित्र मण्डलीले देहरादूनबाट राष्ट्रपतिलाई पनि आवेदन चढाएका हुन्। र त्योभन्दा पनि अझै हामी हेर्दै गयौँ भने 1950 30 अप्रेल 1950 को दिन
शिक्षा प्रसारणी समिति भन्ने दार्जिलिङमा एउटा सामाजिक संस्था थियो, शैक्षिक संस्था थियो। त्यसले चाहिँ 1950 30 अप्रिलको दिन हाम्रो भाषाले संविधानमा मान्यता पाउनुपर्छ भन्ने विषयमा विराट जनसभा दार्जिलिङमा आयोजना गरेको थियो। र यी सबै ससाना कडियरले हामीलाई कहाँ पुर्यायो भने भाषा कति अनिवार्य रहेछ व्यक्तिको विकासको निम्ति, समाजको विकासको निम्ति भन्ने एउटा चेत हामीलाई प्रदान गरेको हो। र त्यही परम्परामा, त्यही चलनमा, त्यही जुन एक्टिभिटी छ भाषालाई मान्यता दिनु पर्छ भन्ने, त्यसैलाई अनुसरण गरेर हामी बढ्यौँ। र पछि नभन्दै 1990 सालमा हाम्रो भाषाको संवैधानिक मान्यता पनि प्राप्त भयो। र हाम्रो भाषासितै संविधानमा मान्यता प्राप्त गर्ने मणिपुरी अनि कोंकणी भाषा पनि हो। र 3वटा भाषाले एकैचोटि मान्यता पाउँदा हामीलाई हर्षको सीमा रहेन, खुसी भयौँ हामी नै। र त्यो चाहिँ भाषाको कुरो भयो। र साहित्य लेखिन्छ भाषामा, हामी जुन भाषा प्रयोग गर्छौँ त्यो देवनागरी लिपि हो, त्यो स्क्रिप्ट चाहिँ। र देवनागरी लिपि भारतीय संविधानमा मान्यता प्राप्त 11वटा भाषामा भाषाको आधार देवनागरी लिपि छ। त्यसो गर्दाखेरि मलाई लाग्छ हाम्रो एकसाथ अनि समान प्रकारले हामीले हाम्रो भाषा साहित्यको रूपलाई, अवस्थालाई उकाल्ने कोसिस गरिरहेका